साथीहरुमा आज विशेष गरेर बाख्रामा हुने रक्त अल्पता एनिमिया बारे कुरा गर्नेछौं र बाख्राको एनिमिया भनेको बाख्राको शरीरमा हुने रगतको कमी हुनुलाई नै रक्त अल्पता भनिन्छ र रगतको कमी हुनुको साथसाथै रगतमा भएको हेमोग्लोबिनको मात्रा पनि एकदमै कम भएर जान्छ र यसको विशेष मुख्य कारणमा चाहिँ पारासाइटहरु हो जसको शरीरमा रगतहरु चुस्ने अथवा खाने पारासाइटहरु छ त्यसले चाहिँ उसको रक्त अल्पता एनिमिया गराउँदछ जस्तै जुकाको संक्रमण हुनु किर्ना जुम्रा उपिया र रगतमा पारासाइटिक जुन प्रोटोजोअल डिजिजहरु हुन्छ त्यसमा पनि रगतको कमी गराउँछ र शरीरमा हुने खनिज मिनरल तत्वको कमीले गर्दा पनि यो आइरन कपर र कुपोषण लामो समयसम्म रह्यो लामो समयको रोग जस्तो कि पारासाइट हुन्छ र यसको मुख्य लक्षणहरुमा चाहिँ विशेष किसिमका लक्षणहरु देखिन्छ आँखा र मुखको गिजा जुन हुन्छ त्यो सेतो हुन्छ आँखा त झन् सेतो हुन्छ र कमजोरी र धड्कन अलिक बढे जस्तो हुन्छ धक्ने जस्तो हुन्छ र घाँस नखाने मन पराएर नखाने तौल घट्ने बाख्रामा मुख सुस्तपन अलिक लोसे भए जस्तो देखिने र गम्भीर अवस्था भयो भने हेमोग्लोबिनको मात्रा धेरै कम भयो भने बाख्रा डल्ने सम्भावना पनि हुन्छ र यसको उपचारमा चाहिँ हामीले चाहिँ सम्पूर्ण पहिले चाहिँ उसको रगत खाने जति पनि पारासाइटहरु छ त्यसलाई चाहिँ एकदमै मार्नुपर्छ हटाउनुपर्छ जस्तो कि जुका मार्ने औषधिहरु आइरन इन्जेक्सनहरु टनिकहरु भिटामिन बी कम्प्लेक्सहरु त्यस्तो खालको औषधिहरु दिनुपर्छ र राम्रो घाँस दाना र मिनरल मिक्सचरहरु दिनुपर्छ र यसको चाहिँ औषधिहरु खुवाउँदाखेरि हामीलाई भेटनरी टेक्निशियनको सल्लाह अनुसार दिनुस् हैन जस्तो कि तपाईको प्रत्येक 3 देखि 4 महिनामा नियमित रूपमा जुकाको औषधि खुवाउनुपर्छ र गोठहरुमा चाहिँ सफा राख्नुपर्छ ताकि कुनै रोगहरु पारासाइटहरु नहोस् हैन ब्यालेन्स फिडिङ दिनुपर्छ अनि नयाँ बाख्राहरु ल्याउनु भयो आफ्नो बथानमा बस्न राख्नलाई गर्नुभयो भने त्यसलाई चाहिँ पहिले बाहिर राखेर उपचार गर्ने सबै स्प्रेहरु गर्ने कन्ट्रोलहरु गर्ने त्यसपछि चाहिँ मात्रै ल्याउने र यो जानकारी तपाईहरुलाई एकदमै जानकारीमूलक उपयोगी लाग्यो भने कृपया लाइक र सब्स्क्राइब गरिदिनुस् धन्यवाद।